Good afternoon, dear students. Today I am going to discuss you about India as a mega diversity nation. So why India is regarded as a mega diversity nation? So let me explain about this topic. Look at this table. India has tremendous biodiversity, genetic as well as that of species and ecosystem. मैले तिमीहरुलाई अलरेडी एक्सप्लेन गरेको छु. इन्डियामा चाहिँ एकदम इन्डिया इज अ भेरी रिच बायोडाइभर्सिटी नेसन. के कारणले छ त्यो कारणहरु म तिमीहरुलाई पोइन्ट वाइज यहाँ बताउँदै छु. व्हाई इन्डिया इज रिगार्डेड एज वन अफ द मेगा डाइभर्सिटी नेसन अफ द वर्ल्ड भनेर यहाँनिर धेरै पोइन्ट्सहरु दिएको छ. यो पोइन्ट्सहरुको आधारमा तिमीलाई म explain you step by step. Okay, first one is India is among the 15 mega diverse nations in the world. India is a country with only 2.4% of the land area of the world, but accounts for, this is 78, not this one is actually 7.8%. Okay, not 78%, it is actually 7.8% of the recorded species of the world. हाम्रो भारतवर्ष चाहिँ सम्पूर्ण पृथ्वीमा हेर्यौं भनेदेखि यसले भारतवर्षले खाली कति जग्गा ओगटेको छ भने इट अकुपाइज ओन्ली 2.4% अफ द ल्यान्ड एरिया इन द वर्ल्ड. संसारभरिमा खाली संसारको जति पनि ल्यान्ड एरिया छ त्यो एरियामा खाली 2.4% मात्र ल्यान्ड अकुपाइड गरिएको छ. एन्ड द वर्ल्ड बट अकाउन्ट्स फर 7.8% of the recorded species of the world. तर स्पिसिजहरुलाई हेर्नु पर्दाखेरि सम्पूर्ण प्लान्ट्स एनिमल्स बायोडाइभर्सिटीलाई हेर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ 7.8% नियर अबाउट 8% of the total recorded species of the world. जति पनि संसारमा जति पनि स्पिसिजहरु रेकर्ड भइएको छ जसको नियर अबाउट 8% स्पिसिजहरु चाहिँ खाली इन्डियामा मात्र पाइन्छ. डिपेन्डिङ अन द जियोग्राफी, अब यस यत्रो बेसी स्पिसिजहरु छ इन्डियामा, यति बेसी रिच इन बायोडाइभर्सिटी छ जसले गर्दाखेरि इन्डियालाई चाहिँ यो जोन्सहरुमा बाँडिएको छ र ती जोन्सहरुमा अलग अलग तरिकाले डिफरेन्ट भेजिटेसन, डिफरेन्ट एनिमल स्पिसिस, डिफरेन्ट प्लान्ट स्पिसिस गरेर देयर आर 1 2 3 4 5 6 7 8 9 10 zones. One is Trans-Himalayan region, number 2 is the Himalayan region, the Gangetic Plains, the Deccan Peninsula, the Indian Desert, the semi-arid region, the northeast, the Western Ghats, the Indian Islands and the coastal region. Each of these zones contains a variety of ecosystems such as forests, grasslands, lakes, rivers, wetlands with specific plants and animal species. यहाँनिर geographical point of view मा अथवा topographical point of view मा चाहिँ यसरी हाम्रो इन्डियनको ल्यान्डको रिजन्सलाई चाहिँ यसरी 10 भागमा विभक्त गरिएको छ र यो विभक्त गरे त्यहाँनिर त्यस्तै किसिमको स्पिसिस, त्यस्तै किसिमको फरेस्ट, त्यस्तै किसिमको जस्तो किसिमको फरेस्ट छ, जस्तो किसिमको क्लाइमेट छ, जस्तो किसिमको सोइल छ, जस्तो टाइपको टोपोग्राफी छ, त्यही तरिकाको त्यहाँनिर प्लान्ट्स र एनिमल्सहरु पनि सीमित छन्. इच अफ दिस जोन्स कन्टेन्स अ भेराइटी अफ ecosystem, different types of ecosystem. As I have explained you what is ecosystem, maybe freshwater ecosystem, grassland ecosystem, forest ecosystem, whatever. सबै इकोसिस्टम र त्यही तरिकाको त्यही किसिमको प्लान्ट्स र एनिमल्सहरु पनि त्यहाँनिर पाइन्छ. Now the next one is, okay, now India's fabulous biodiversity is estimated to comprise over 45,000 plant species, representing about 7% of the world flora, and over 91,000 of animal species, representing 6.5% of the world fauna. Now what is flora and fauna? All the plants, जति पनि पाइने प्लान्ट्सहरु छ ती सबै प्लान्ट्सहरुलाई फ्लोरा भनिन्छ र एनिमल्सहरुलाई फाउना भनिन्छ. र इन्डियामा अहिलेसम्म रेकर्डेड प्लान्ट स्पिसिस इट इज नियर अबाउट 45,000. Likewise
एनिमल स्पिसिज आर 91,000 भन्नुको मतलब यहाँ 45 प्लान्ट स्पिसिज जो चाहिँ रिप्रेजेन्टिङ अबाउट 7% अफ द वर्ल्ड फ्लोरा, जसले चाहिँ 100% मा 100 को 7 भाग 100 को 7 भाग 100 मा 7 पार्ट्स 7 भाग चाहिँ इन्डियामा मात्र के छ प्लान्ट स्पिसिसहरु छ, विच इज रेकर्डेड एज 45,000। लाइकवाइज एनिमल स्पिसिस पनि संसारभरिमा 7% एनिमल स्पिसिस पनि हाम्रो भारतवर्षमा पाइन्छ, representing 6.5% of the 6.5%, near about 7% we can say animal species पनि हाम्रो भारतवर्षमा पाइन्छ। till now 15,000 species of flowering plants, 53,430 species of insects, 5,050 species of mollusks. Now what is mollusca भनेपछि तिमीलाई एउटा एक्जाम्पल दिन्छु। mollusca means स्नेलहरु, फर इक्जाम्पल स्नेलहरु टाइपको किराहरु जो चाहिँ के भन्छ उनीहरु सेल भित्र बस्छन्, त्यस्तै टाइपको मलस्काहरु। 6,500 स्पिसिज अफ अदर इन्भर्टिब्रेट्स। आई थिंक यू नो द डिफरेन्स बिट्विन भर्टिब्रेट्स एन्ड इन्भर्टिब्रेट्स। इन्भर्टिब्रेट मिन्स जसको चाहिँ के हुँदैन, ब्याकबोन अथवा स्पाइनल कट हुँदैन र कतिपय घस्रेर हिँड्छन्, तिनीहरु त्यस्ता एनिमलहरुलाई इन्भर्टिब्रेट्स भनिन्छ। सँगसँगै 2,546 स्पिसिज अफ फिशेस, right, 1,228 species of birds, 446 species of reptiles, 372 species of mammals. Mammals means, I think you know the meaning of mammal. And 204 species of amphibian. Amphibian means the animal which lives land as well as in water. दुईटै जग्गामा बस्न सक्ने एनिमलहरु चाहिँ भयो एम्फिबियन। म्यामल्स मिन्स जसले आफ्नो नानीलाई आफ्नो आमाको दुध खुवाएर बढाउँछन् र तिनीहरुको शरीरमा हेयर्सले भरिएको हुन्छ, त्यस्तो एनिमल्सहरु भयो म्यामल्स। सो ओके, र अहिलेसम्म यी स्पिसिजहरु यहाँ दिएको नम्बर अफ प्लान्ट्स, नम्बर अफ एनिमल स्पिसिजहरु हाम्रो भारतवर्षमा छ भनेर रेकर्ड गरिएको छ। अमङ द प्लान्ट्स 33% of the recorded flora of India is endemic to the country. अब यहाँ जति पनि प्लान्ट स्पिसिस near about 45,000 प्लान्ट स्पिसिस छ भनेर भनिँदैछ, तीमध्ये त्यसको 33% प्लान्ट स्पिसिस चाहिँ endemic. Now this is the term I am going to explain you. Endemic means, अस्ति पनि तिमीहरूलाई मैले एक्सप्लेन गरे, endemic means the plants or animals, जुन चाहिँ प्लान्ट्स र एनिमल जो चाहिँ संसारको कुनै जग्गामा कतै पनि पाइँदैन, केवल हाम्रो भारतवर्षमा मात्र पाइन्छ, त्यस्तो एनिमल्स अथवा प्लान्ट्सहरुलाई भनिन्छ एन्डेमिक। सो अमङ 5 टोटल प्लान्ट्स चाहिँ यहाँनिर 45,000, तर जसको 33% चाहिँ रेकर्डेड फ्लोरा मिन्स प्लान्ट्स अफ इन्डिया इज एन्डेमिक टु द कन्ट्री। द फ्लावरिङ प्लान्ट्स हेभ अ मच हायर डिग्री अफ एन्डेमिजम। सबैभन्दा बेसी कुन चाहिँ प्लान्ट्सहरु चाहिँ एन्डेमिक छ भन्दाखेरि विशेष गरी चाहिँ फ्लावरिङ प्लान्ट अथवा एन्जियोस्पर्म्सहरु चाहिँ हाम्रो भारतवर्षमा के छ एन्डेमिक छ। अबाउट 4,950 स्पिसिज अफ एन्जियोस्पर्म्स एन्ड अबाउट 200 स्पिसिज अफ टेरिडोफाइट्स। टेरिडोफाइट्स भनेपछि फर्न्स। तिमीलाई अब सानो इक्जाम्पल दिएँ, त्यहाँदेखि तिमीहरू लाभा सपोज घुम्नु गएको होला सबैजना, लाभातिर जाँदै गर्दा अलगडादेखि उकालो लाग्दै गर्दा त्यहाँ तिमीले फर्न्सहरु प्रशस्त मात्रामा देख्छौ। सबै फर्न्सहरु चाहिँ भयो टेरिडोफाइट्स, जो चाहिँ कहिले पनि फुल्दैन। फर्न्सहरु कहिले पनि यसको के हुँदैन, फ्लावरिङ प्लान्ट हुँदैन। द्याट्स वाइ इन लोअर ग्रुप्स अफ एनिमल्स एल्गी, फन्जाई, ब्रायोफाइट्स एन्ड टेरिडोफाइट्स, यिनीहरू चाहिँ यो चारवटा तल के यसलाई चाहिँ लोअर ग्रुप्स अफ प्लान्ट्समै काउन्ट गरिन्छ, किनभने तीमध्ये पनि टेरिडोफाइट्स चाहिँ all ferns comes under the group Pteridophytes are endemic. र विशेष गरी टेरिडोफाइट्स are endemic. The endemic animal species of India belong to the group Mollusca. सबभन्दा बेसी एन्डेमिजम भएको स्पिसिस एनिमल स्पिसिसमा चाहिँ मल्युस्का भन्नुको मतलब स्नेलहरु टाइपको सिगाने किरा जसको बडीमा के हुन्छ, दे आर स्टिकी, सिगान जस्तो पदार्थ उनीहरु भित्र हुन्छ, अथवा दे आर इनसाइड द शेल भित्र बस्छन्, त्यो खालको मल्युस्का चाहिँ विशेष एकदमै बेसी मात्रामा एन्डेमिक छ, अथवा त्यो प्लान्ट्सहरु त्यो एनिमल्सहरु चाहिँ हाम्रो भारतवर्षमा पाइन्छ। मल्युस्का अफ विच 870 आर टेरेस्ट्रियल। त्यो मल्युस्कामा पनि
त्यो मलुस्कामा पनि 878 वटा चाहिँ के छ टेरेस्ट्रियल भनेपछि ल्यान्डमा पाइने टेरेस्ट्रियल मिन्स ल्यान्डमा पाइने ल्यान्डमा त्यो सँगसँगै फ्रेस वाटर पानीमा पनि पाइन्छ फ्रेस वाटरमा 89 स्पिसिस इन्सेक्ट्स त्यो सँगसँगै इन्सेक्टा मिन्स इन्सेक्ट्स different types of insects near about 16,214 species amphibians 110 species reptiles अथवा reptilia reptiles 214 species apes means birds 69 species and mammals 38 species यत्रो स्पिसिसहरु चाहिँ एन्डेमिक छन् जो चाहिँ केवल भारतवर्षमा मात्र पाइन्छ nowhere else in the world. Along with this, the ancient त्यो सँगसँगै यो त भयो यति स्पिसिस एन्डेमिक छ म तिमीहरुलाई एउटा यस सन्दर्भमा एन्डेमिक स्पिसिस को विषयमा अलिकति भन्छु तिमीहरुलाई मैले भर्खरै मात्र हाम्रो यहाँ पहाडमा पनि हाम्रो कालिम्पोङमा पनि एकजना बोटानिस्ट हुनुहुन्छ he is none other than Mr. Dr. R.B. भुजेल उहाँ क्लुनी वुमेन्स कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो उहाँले आफ्नो पीएचडी पनि यही विषयमा फ्लोराज अफ इस्टर्न हिमालयज माथि उहाँले पीएचडी गर्नुभएको थियो र उहाँबाट मैले कुनै कतिपय प्लान्टहरु जुन चाहिँ प्लान्टहरु एन्डेमिक छन् केवल हाम्रो यो हिमालयन रिजनमा मात्र पाइन्छ ती प्लान्टहरु म तिमीहरुलाई बताउँदै छु कतिपय प्लान्टहरु यस्तो छन् हामीले यहाँनिर किताबमा लेखिएको छ पाउनेछौ तिमीहरु वेबसाइटमै गयो भने तिमीले पाउनेछौ खाली साइन्टिफिक नाम मात्र साइन्टिफिक नेम मात्र सो साइन्टिफिक नेमले चाहिँ हामीले हाम्रो लोकल प्लान्टलाई चिन्न सक्दैनौ तीमध्ये यहाँनिर देख्छ म तिमीहरुलाई पढेरै मेरो हातमा पेपर छ म यहीँबाट भन्दै छु एक्टिनिडिया स्ट्राइगोसा अथवा यसलाई भन्दो रहेछ ठेकी फल एउटा भयो अर्को बेगुनिया सिकिमेन्सिस बेगुनिया त तिमीहरुले देखेको छौ इट्स अ फ्लावरिङ प्लान्ट बेगुनिया सिकिमेन्सिस अथवा यसलाई नेपालीमा के भनिन्छ रहेछ मगरकाँचे अर्को छ क्यालिकार्पस भेस्टिलिया भेस्टिलिया जसलाई चाहिँ गुइँलो भनेर भनिन्छ रहेछ अर्को छ महाउनिया नेपालिन्सिस अथवा केसरी भनिन्छ रहेछ त्यस्तो तरिकाले प्यापुलस ग्लाउका अथवा दुधे मलाता भनेर भनिन्छ रहेछ अर्को छ गाइनोकार्डिया ओडोरेटा त्यो चाहिँ भयो गान्टे अर्को छ हेराक्लियम वालिची अथवा चिम्पिङ यो चाहिँ एकदमै कमन प्लान्ट हो हामी चिम्पिङको अचार खाए जस्तो पनि लाग्छ चिम्पिङ है अर्को छ इलियोकार्पस सिकिमेन्सिस भद्रासे पनि कमन प्लान्ट हो जो पाइन्छ जताततै रोडोडेन्ड्रन देयर आर 40 डिफरेंट टाइप्स अफ रोडोडेन्ड्रन फाउन्ड इन ईस्टर्न हिमालयज तर हाम्रो यो लोकली पाइने एउटै रोडोडेन्ड्रन छ त्यो 40 किसिमको रोडोडेन्ड्रनमा एउटा रोडोडेन्ड्रन चाहिँ पाइँदो रहेछ त्यो रोडोडेन्ड्रन अथवा गुराँस जसको नाम चाहिँ हो चिमल अथवा रोडोडेन्ड्रन फाल्कोनेरी साइन्टिफिक नेम इज रोडोडेन्ड्रन फाल्कोनेरी त्यस्तै तरिकाले अर्को एउटा प्लान्ट छ हर्सिफिलिडिया किङ्गी अथवा रामगुवा मैले केवल यहाँ 10 वटा प्लान्ट्स तिमीलाई एउटा एक्जाम्पलको लागि जो चाहिँ हाम्रो एरिया हामी यस्तो रिच इन बायोडाइभर्सिटी जोनमा बस्छौं जसलाई चाहिँ ईस्टर्न हिमालयज भनिन्छ जो एउटा हटस्पट जोन वर्ल्डको एउटा हटस्पट जोन हो यी प्लान्ट्सहरु हाम्रो यो एरिया सम्पूर्ण दार्जिलिङदेखि लिएर सिक्किमदेखि लिएर हिमालयजमा चाहिँ ईस्टर्न हिमालयजमा के हुन्छ पाइन्छ त्यसकारण हामी यस्तो एन्डेमिक अथवा एन्डेमिजम भएको यस्तो एन्डेमिक प्लान्टहरु भएको जग्गामा बस्छौं व्हिच आर रिच इन बायो डाइभर्सिटी वी आर भेरी लकी हामी एकदमै लकी छौं हामी यस्तो रिच इन बायो डाइभर्सिटी भएको रिजनमा बास गर्छौं अब यही एरियामा पाइने अझै अरु यहाँ लेखिएको छैन म तिमीहरुलाई मोर देन 40 स्पिसिस अफ रोडोडेन्ड्रन 700 स्पिसिस अफ अर्किड्स तिमीलाई याद छ हाम्रो दार्जिलिङ कालिम्पोङ इज अ ल्यान्ड अफ अर्किड्स त्यो सँगसँगै सिक्किम हामी सँगसँगै सिक्किमको वरिपरि डिफरेन्ट टाइप्स अफ अर्किड्सहरु छन् यी अर्किड्सहरु डल्लै ईस्टर्न हिमालयज भनेपछि कहाँदेखि कहाँसम्म भनिन्छ भने सिक्किम ईस्टर्न हिमालयज चाहिँ तिमीहरुलाई म अलिकति एउटा डाइरेक्सन दिँदै छु ईस्टर्न हिमालयज चाहिँ कहाँदेखि कहाँसम्म हो भन्दाखेरि ईस्टर्न हिमालयजमा आउने स्टेटहरु हुन् पर्ने स्टेटहरु हुन् सिक्किम वेस्ट बेंगाल दार्जिलिङ अरुणाचल प्रदेश नर्थ ईस्ट डल्लै माथि नर्थ ईस्टर्न माथि ईस्टर्न नेपाल तिमीले इन्डियाको म्याप हेर्यो भने अब यहाँ मैले म्याप प्रोड्युस गर्न सकिन नेपाल
यहाँ इन्डियाको म्यापलाई हेरेँ माथिदेखि यस्तो तरिकाले इस्टर्न रिजन यहाँबाट हेर्दै गयो भने यो इन्डियाको म्याप पनि यो तरिकाले नेपालदेखि टच गरेर ऊ माथि भुटान सिक्किम हुँदै हुँदै माथि अरुणाचल प्रदेश आसाम डल्लै लिएर चाहिँ उता बर्मासम्म चाहिँ टच हुन्छ त्यहाँ त्यो चाहिँ भयो इस्टर्न हिमालयज यो डल्लै एरियामा चाहिँ पाइने प्रायः एन्डेमिक प्लान्ट्सहरू चाहिँ यिनीहरू हुन् त्यो सँगसँगै तल वेस्टर्न घाटमा पनि छ म आई लेट यु नो आफ्टरवर्ड्स वेस्टर्न घाटको विषयमा पछाडि तिमीहरूलाई बताउनेछु र यसरी इस्टर्न हिमालयजमा यत्रो बेसी यहाँनिर अहिले मैले दिएँ कतिपय प्लान्ट्सहरू त्यो सँगसँगै कतिपय एन्डेमिक यो एरियामा मात्र पाइने एनिमल्सहरू पनि छन् जस्तो नम्बर 1 रेड पान्डा यु माइट हेभ सिन इन दार्जिलिङ रेड पान्डा दार्जिलिङको जुलोजिकल गार्डनमा पनि छ त्यो रेड पान्डा भयो रोयल बेङ्गल टाइगर हाम्रो बङ्गालको कलकत्ताको तल सुन्दरवनमा रोयल बेङ्गल टाइगर पाइन्छ जसलाई चाहिँ सुन्दरवन बायोस्फियर रिजर्भ भनिन्छ त्यहाँनिर त्यसलाई प्रोटेक्सन दिएर राखिएको छ विच इज अल्सो एन्डेमिक एन्ड नाउ दे आर इन्डेन्जर टु अर्को छ वान हर्न राइनो काजिरङ्गामा छ है अर्को छ फ्लाइङ स्क्विरल विच इज फाउन्ड इन अरुणाचल प्रदेश त्यो सँगसँगै साङ्गाई डियर विच इज फाउन्ड इन मणिपुर बर्ड्स लाइक ट्रागोपान्स हर्नबिल्स एसियाटिक लायन दिज आर द एनिमल स्पिसिज विच आर एन्डेमिक टु आवर एरिया यो हाम्रो जग्गामा पाइने एन्डेमिक भारतमा त भारत नै हो भारतदेखि पनि अलग यो हाम्रो एरियामा पाइने एन्डेमिक प्लान्ट्स एन्ड एनिमल्सहरू हुन् सो हामीलाई गर्व गर्नुपर्छ हामी भारतवर्षको पनि यस्तो बायोडाइभर्सिटी रिच जोनमा बस्छौँ हाम्रो यो एउटा के हो सौभाग्य हो र हामीले हाम्रो वरिपरि भएका जति पनि प्लान्ट्स एनिमल्सहरूलाई प्रोटेक्सन दिएर राख्ने हाम्रो एउटा दायित्व हो हामी सँगसँगै तिमी नानीहरूको त झन् अझै तिमीहरूको त झन् एउटा तिमीहरूले यो प्लान्ट्स कन्जर्भ गरेर राख्ने एउटा ठुलो चिरो भारो लिएर सायद बस्नुपर्छ होला जस्तो मलाई लाग्छ किनभने डे बाई डे अब तिमीहरूलाई म नेक्स्ट बाई बताउँदैछु अब यसलाई कसरी डिस्ट्रक्सन मैले अस्ति तिमीहरूलाई भने बायोडाइभर्सिटी डिस्ट्रक्सन अस्तिको क्लासमा कसरी डिस्ट्रोय हुँदैछ र अब यसलाई कन्जर्भ गर्ने तरिका आई लेट यु नो इन द नेक्स्ट क्लास आज चाहिँ यो एन्डेमिजम अब म तिमीहरूलाई यहाँ बताउँदै थिएँ आइएम नाउ फेरि म तिमीहरूलाई यहाँ जाँदैछु एमङ विथ दिस द एन्सियन्ट प्र्याक्टिस अब यो चाहिँ भयो एन्डेमिजम प्लस यहाँ कति प्लान्ट्सहरू हाम्रो भारतवर्षमा रेकर्ड गरिएको छ अहिलेसम्म त्यो सब कुराहरू तिमीहरूलाई मैले बताएँ नाउ यो सँगसँगै मैले अस्ति तिमीहरूलाई एउटा जेनेटिक इन्जिनियरिङको कुरा गरेँ जस्तै स्पिसिस टु स्पिसिस भित्रै साइन्सको एकदम साइन्स एन्ड टेक्नोलोजी एडभान्स भएकोले गर्दा हाम्रो साइन्टिस्टहरूले इन्डियन साइन्टिस्टहरूले पनि कतिपय नयाँ हाइब्रिड टेक्निक लगाएर नयाँ प्लान्ट जस्तो धान है धानको डिफ्रेन्ट ब्रिड्सहरू त्यस्तो तरिकाले एनिमल ब्रिड्सहरू प्रिपेयर गरेका छन् सो त्यस्तै त्यो पनि एउटा यो हाम्रो बायोडाइभर्सिटी रिच किन छ इन्डियाले के चाहिँ प्रोड्युस गरेको छ के छ त्यो सब कुराहरू म तिमीलाई अहिले बादमा अर्को टेबल सो गर्नेछु त्यो टेबलमा देख्नेछौ सो along with this the ancient practice of domesticating animals has resulted in India's diverse livestock भनेपछि एनिमल पालन पशुपालन पोल्ट्री बुझ्छौ कुखुरा पालन एन्ड अदर एनिमल ब्रिड्स India has 26 breeds of cattle 40 breeds of sheep 20 of goats 8 of camels 62 of donkeys and 18 of poultry यति बेसी छ यहाँनिर अझै तिमीलाई म अहिले टेबलमा देखाउँछु कति छ आई लेट यु नो इन द टेबल now the next okay these are the detailed biodiversity system of India is given in the tables below recorded plant species म तिमीलाई बताउँदैछु अहिलेसम्म दिएको रेकर्ड भएको इन्डियामा रेकर्ड भएको प्लान्ट्सहरू चाहिँ के भने एन्जियोस्पर्म्स वर्ल्डमा एन्जियोस्पर्म्स पाइन्छ 2,50,000 2,50,000 जसको इन्डियामा मात्र पाइने हो 17,500 लाइकवाइज जिम्नोस्पर्म यति छ इन्डियामा 48 टेरिडोफाइट्स 10,000 छ भने इन्डियामा मात्र 1,200 पाइन्छ ब्रायोफाइट्स 14,500 सारा संसारमा छ भने इन्डियामा मात्र 2,850 ब्रायोफाइट्स पाइन्छ लाइकेन्स वाट इज लाइकेन्स तिमीहरूले जान्दै इट इज अ प्लान्ट एसोसिएसन विच इज इट इज अ प्लान्ट मेड अप अफ एल्गी एन्ड फङ्गस एल्गी र फङ्गसको एसोसिएसनले बनिएको प्लान्ट्सहरू चाहिँ भयो लाइकेन्स तिमीहरूले लाइकेन्स देखाउनु पऱ्यो भने तिमीहरूले अहिले अम्बकको फेदतिर यसरी चरर उक्काउँदाखेरि सेतो खालको जसमा ग्रिनिस है थ्यालस हुन्छ सानसानो
उयो जस्तो व्हाइट कलरको हुन्छ ग्रीन र लाइट ग्रीन यो व्हाइट त्यस्तो मिक्सर भएको त्यसलाई भनिन्छ लाइकेन्स तिमीले गुगल्समा गएर हेर्यो भने व्हाट इज लाइकेन्स यु नो है यु केम टु नो फ्रम देयर लाइकेन्स 13,500 वर्ल्डमा पाइन्छ भने हाम्रो इन्डियामा मात्र 2075 2075 फंगस यु नो फंगस नन क्लोरोफाइलस प्लान्ट्स जसको फंगसमा के हुँदैन क्लोरोफिल हुँदैन अथवा दे आर ब्राउन or green in they are not green in color they are always white or brown in color 70,000 फंगस पाइन्छ भने इन्डियामा मात्र 14,500 एल्गी 40,000 छ भने 6,500 इन्डियामा पाइन्छ भाइरस ब्याक्टेरिया टोटल रेकर्डेड स्पिसिस 8,050 छ भने इन्डियामा 850 भन्दा अझै बेसी छ कतिवटा त रेकर्ड पनि गरिएको छैन आइडेन्टिफाई पनि गरेको छैन ब्याक्टेरिया भाइरसहरु पाइन्छ सो यसरी यो नम्बर अफ स्पिसिस यो सँगसँगै अझै अरु स्पिसिसहरु पनि छन् त्यहाँ पर्सेन्टेज पनि दिएको छ वर्ल्ड फ्लोरामा पर्सेन्टेज दिएको छ एन्जियोस्पर्म 7% जिम्नोस्पर्म 7.4% टेरिडोफाइट्स 12% ब्रायोफाइट्स 19% लाइकेन्स 15% फंगस 20% एल्गी 16% भाइरस 10% टोटल भाइरस टोटल 11.8% वर्ल्ड फ्लोरामा चाहिँ इन्डियामा रेकर्डेड भएको संसारमा जति पनि पाइन्छ त्यसको 11.8% यहाँनिर देखाइएको छ नाउ नेक्स्ट नम्बर अफ स्पिसिस अब यो प्रोटोजोआ यो चाहिँ भयो एनिमल्सहरुमा यो तिमीहरुले जो साइन्सको स्टुडेन्ट छौ जसले 10 सम्म हुन त क्लास 10 सम्म तिमीहरु सबैले जुलोजी एउटा ट्याक्सोनोमी र जुलोजीको यो क्लास अर्डर्सहरु तिमीहरुले पढेको छौ इन्भाइरोमेन्टल साइन्समा पनि पढिन्छ यो सबै एनिमलको क्लासेसहरु कुन एनिमल कुन क्लासमा पर्छ कुन चाहिँ अर्डरमा पर्छ त्यस्तै तरिकाले मेसोजोआ 71 छ भने इन्डियामा 10 वटा परिफेरा अब यो म तिमीहरुलाई डल्लै डिटेल्स बताइरहने समय छैन तिमीहरु आफै पनि स्टडी गर्न सक्छौ यो सबै एनिमल्समा पाइने एनिमल्सहरुको क्लासेसहरु हो यो क्लासमा परिफेरामा पाइने 4562 जसमा चाहिँ 500 चाहिँ इन्डियामा पाइन्छ निडरिया यिनीहरु सबै एक्चुअली यो जति पनि प्राय सी एनिमल्सहरु छन् यहाँनिर क्लासेसहरु निडरिया टिनोफोरा प्ल्याटिहेल्मिन्थस निमान्टिया रोटिफेरा ग्यास्ट्रोटिका काइनोराइसिया यो सबै दिएको छ वर्ल्डको रेकर्डहरु यसो र इन्डियामा पाए यति वर्ल्डमा पाउँदा इन्डियामा मात्रै यत्रो सबै किसिमको कुनै पनि छुटिएको छैन यहाँसम्म अहिले यहाँ नपाएको खाली निमर्टिना मात्रै यहाँ छैन रहेछ सायद इन्डियामा यो पाउँदैन प्राय जस्तो जति पनि संसारमा पाइने जति पनि एनिमल स्पिसिसहरु पनि यहाँ इन्डियामा पाइन्छ त्यो सँगसँगै नाउ द नेक्स्ट त्यही एनिमलकै कन्टिन्युएसन हो निमाटोमर्फिया एकान्थोसेफाला सिपुक्युला मोलस्का इकाइरा एनालिडा ओनाइकोर्फोया एन्ड आर्थ्रोपोडा म तिमीहरुलाई जस्ट बताएँ त आर्थ्रोपोडा अल इन्सेक्ट्स कम्स अन्डर दिस क्लास यो सबै एनिमलहरुलाई एनिमल क्लासिफिकेसन जति पनि एनिमलहरु छ उनीहरुको आफ्नो क्यारेक्टर कतिपय क्यारेक्टर मिल्दोजुल्दो क्यारेक्टरको आधारमा त्यो एनिमलहरुलाई क्लासिफाई गरिएको छ तिमीले जुलोजी सायद अब क्लास 11 12 मा तिमीहरुले 11 साइन्स पढ्दैनौ बटनी या जुलोजी जसले अब पछि आफैले इन्ट्रेस्ट लिएर पढ्यो भने जुलोजीमा यो डल्लै डिस्कसन तिमीहरुले पाउनेछौ र यी एनिमलहरुमा पनि खाली निमाटोमर्फा यहाँनिर दिएको छैन वर्ल्डमा 250 पाइँदैछ भने इन्डियामा छैन त्यो सँगसँगै प्राय अरु सबै एनिमलहरु इन्डियामा के छ पाइएको छ अब नेक्स्ट यो पनि सबै ब्रान्चेसहरु नै हो यहाँनिर हेर्दा जो यो पनि सबै ब्रान्चेसहरु यो चाहिँ वर्ल्डमा पाइने यो सबै कुरा इन्डियामा कतिवटा छैन एक दुईवटा यो छैन रहेछ पाउरोपोडा भन्ने छैन रहेछ ब्राकायोपोडा भन्ने छैन रहेछ पोगोनोफोरा भन्ने छैन रहेछ पिनापुलेडिया भन्ने छैन रहेछ पेन्टासोमिया भन्ने छैन रहेछ यिनीहरु चाहिँ कतिवटा भन्नुको मतलब हेर्दाखेरि संसारमा पाइने प्राय सबै यसो मैले विचार गर्दाखेरि 90% जस्तो प्लान्ट र एनिमल स्पिसिस चाहिँ केमा पाइन्छ हाम्रो भारतवर्षमा पाइन्छ यहाँ पनि दिएको छ सबै एनिमलहरु जो चाहिँ वर्ल्डमा पाइएको छ र इन्डियामा पाइने अलमोस्ट अल ग्रान्ड टोटल यहाँ दिएको छ प्रोटेसी एनिमल 1020 यति चाहिँ इन्डियामा पाइन्छ र 7.46% दैट मिन्स अघि भनेको थियो इन्डिया वर्ल्डमा पाइने
जति वर्ल्डमा एनिमलहरू पाइन्छ त्यसको 7.5% अथवा नियर अबाउट 8%, 78 भनेर 7.8% पाइन्छ एनिमल्सहरू भनेर भन्छ। 91,000 स्पिसिज इन्डियामा छ भनेर अघि पढिए तापनि अब नियर अबाउट 7 अब अहिले यो सिस्टमेटिकली यो चाहिँ मैले 2007 र आई थिङ्क रेकर्डेड एनुअल रिसोर्सेस अफ इन्डिया 2007 जुलोजिकल सर्वे अफ इन्डियामा यो प्रकाशित भएको थियो, जहाँबाट मैले यो डेटा निकालेर तिमीहरूलाई प्रस्तुत गर्दैछु। यो एकर्डिङ टु दिस डेटा, त्यति बेलाको डेटा, अहिलेसम्म यो 13 वर्ष भइसक्यो, सायद कतिवटा नयाँ नयाँ प्लान्ट स्पिसिज, नयाँ नयाँ एनिमल स्पिसिजहरू इन्डियामा देखा पर्यो होला, पर्दैछन्। डे बाई डे साइन्टिस्टहरू खोजीमा लागि परेका छन्। सायद अझै योभन्दा एडभान्स डेटा मैले पाउन सकिनँ र एकर्डिङ टु यो जुलोजिकल सर्वे अफ इन्डियाको 2007 को डेटाको आधारमा पनि इन्डियालाई इन्डियामा यत्रो बेसी डाइभर्सिटी भएको प्लान्ट र एनिमलहरू पाइन्छ। द्याट्स वाइ त्यो इन्डियालाई मेगा डाइभर्स नेसन भनेर पनि मान्न सकिन्छ। त्यो सँगसँगै अब मैले अघि भने क्रप्सहरू इन्डिया आफैले पनि नेटिभ क्रप्सहरू इन्डियामा पनि छ। सिरियल्स र मिलेट्स 46 छ, पल्सेस 81, यो इन्डियाभित्रै नेटिभ प्लान्ट्सहरू है इन्डियाले गरेको। फ्रुट्स 91, स्पाइसेस एन्ड कन्डिमेन्ट्स यति पाइन्छ। भेजिटेबल्स यस्तै छ, फाइबर क्रप्स, ओयल सिड्स, अरू मिसिलिनियस प्लान्ट्स लगायत 379 क्रप्सहरू पनि इन्डियामा पाइन्छ। त्यो सँगसँगै क्याटल, बुफालो हेर, क्याटलको 30 नम्बर, बुफालोको 10 वटा, सिपको 42 वटा, गोट 20, क्यामेल 9, हर्स 6, डङ्की 2 एन्ड पोल्ट्री 18। दिस यति भेराइटिज अफ यो चाहिँ के हो, डोमेस्टिकेट गरेको अथवा जेनेटिक इन्जिनियरिङद्वारा हाइब्रिडाइजेसन टेक्निकद्वारा बनाइएको प्लान्ट्स र एनिमल्सहरू पनि हाम्रो भारतवर्षमा पाइन्छ। नाउ अब यो सबै कुरा छ, यो भारतवर्षमा यत्रो प्लान्ट्स, अब यत्रो प्लान्ट्स एनिमल स्पिसिस सायद 95% मैले अघि हामीले हेर्दा एकर्डिङ टु डेटा हेर्दाखेरि अलमोस्ट त्यहाँनिर 6-7 वटा स्पिसिस मात्रै इन्डियामा पाइएन। द्याट मिन्स 90% वी क्यान से 90% जस्तो प्लान्ट र एनिमल स्पिसिस चाहिँ कहाँ पाइँदो रहेछ। सारा संसारमा पाइने एनिमलहरू चाहिँ एनिमल र प्लान्ट हाम्रो भारतवर्षमा पाइन्छ। त्यसकारण 15 वटा मेगा डाइभर्सिटी नेसन्सहरू मध्ये भारतवर्ष पनि एउटा मेगा डाइभर्स नेसन हो भनेर हामीले भन्न सक्छौँ। यत्रो गुण, यत्रो diverse type of plants, different types of plants, different types of animals, including microorganisms. हाम्रो भारतवर्षमा छ। That's why Bharat is that's why India is regarded as a mega diverse nation. Forests which embrace a sizable portion of biodiversity comprises about 64 hectares or about 19% of the land area of the country according to the satellite imaging. Satellite-बाट खिचिएको फोटो अनुसार चाहिँ इन्डियाको जति ल्यान्ड छ त्यसको 19% चाहिँ के छ, भेजिटेसन छ अथवा फरेस्ट छ। त्यो सँगसँगै रफली 33% अफ द फरेस्ट कभर रिप्रेजेन्ट्स प्राइमरी फरेस्ट। अब कतिवटा फरेस्ट छ, फरेस्टहरूमा तिमीहरूलाई थाहा छ, देयर आर डिफ्रेन्ट टाइप्स अफ फरेस्ट, कोही ट्रपिकल फरेस्ट, कोही अल्पाइन फरेस्ट, यस्तो थुप्रो छ। देयर आर डिफ्रेन्ट टाइप्स अफ फरेस्ट जसको चाहिँ 33% अफ दिस फरेस्ट कभर रिप्रेजेन्ट्स द प्राइमरी फरेस्ट। यो फरेस्टभित्र पनि 33% चाहिँ प्राइमरी फरेस्टहरू छन्। जस्तै इन्डियन फ्लोरा कम्प्राइजेस अबाउट 15,000 फ्लावरिङ प्लान्ट्स एन्ड बल्क अफ रिच फ्लोरा इज टु बी फाउन्ड इन द नर्थ इस्ट। अघि मैले बताएँ। नाउ वेस्टर्न घाट्स। अब वेस्टर्न घाट चाहिँ कहाँ पर्छ इन्डियाको? न वेस्टर्न घाट म तिमीहरूलाई बताउँदैछु। वेस्टर्न घाटलाई युनेस्कोले यसलाई चाहिँ के एकदम यसलाई हेरिटेज, यो चाहिँ के हो, हाम्रो इन्डियन हेरिटेज साइट अथवा यसलाई चाहिँ युनेस्कोले चाहिँ यो वेस्टर्न घाट यति रिच इन बायोडाइभर्सिटी जोन हो। यो चाहिँ वेस्टर्न घाट कहाँदेखि सुरु हुन्छ है, वर्ल्ड हेरिटेज साइट, सरी युनेस्कोले यसलाई वर्ल्ड हेरिटेज साइट, वान अफ द वर्ल्ड हेरिटेज साइट हो भनेर के भन्छ चिन्हित गरेको छ। र वेस्टर्न घाट चाहिँ तिमीहरू जियोग्राफी पढ्ने स्टुडेन्ट प्रायः थाहै छ तिमीलाई। तल इन्डियाको तल पुच्छरदेखि यो साइडदेखि गयौँ भने Indian flora comprises about 15,000 flowering plants and bulk of a rich flora is to be found in northeast, western Ghats and the northwest, eastern Himalayas and Andaman and Nicobar Islands. Andaman and Nicobar Islands कहाँ छ तिमीहरू सबैलाई थाहा छ। इन्डियाको यहाँदेखि यहाँनिर पर्छ Andaman and Nicobar Island।
अन्डमान निकोबार इनर चाहिँ दे आर रिच इन बायोडाइभर्सिटी जोन्स भनेर मानिलिएको छ। त्यो सँगसँगै नर्थ वेस्ट इस्टर्न हिमालयज अब हामी नै भयो दार्जिलिङ सिक्किम लगायत माथि अरुणाचल प्रदेशसम्म आसामदेखि लिएर सबै इस्टर्न हिमालयज एन्ड अन्डमान एन्ड निकोबार आइल्यान्ड्स लाइकवाइज आसाम एन्ड वेस्टर्न घाट्स। अब विशेष गरी प्लान्ट्स र एनिमल्सहरू यहाँ धेरै प्लान्ट्स र एनिमल्सहरू पाइन्छ। विशेष एन्डेमिक एनिमल्स चाहिँ कहाँ पाइन्छ भन्दा लाइकवाइज आसाम एन्ड वेस्टर्न घाट्स। वेस्टर्न घाटमा प्लान्ट भन्दा बेसी एनिमल्सहरू एन्डेमिक छन् अथवा Assam and Western Ghats are home to several species of mammal, fauna, birds and reptiles and amphibian fauna. Western Ghat actually हाम्रो यो नर्थ इस्टर्न रिजन चाहिँ एन्डेमिजम चाहिँ यहाँ केमा छ भन्दा बेसी प्लान्ट्सहरुमा फ्लावरिङ प्लान्ट्स अर्किड्स लगायत थुप्रो प्लान्ट्सहरुमा चाहिँ एन्डेमिक छ। लाइकवाइज वेस्टर्न घाटमा चाहिँ एनिमल्स एकदमै डिफरेन्ट टाइप्सको एनिमल्समा पनि सेभरल स्पिसिज अफ म्यामल्स है बर्ड्स र रेप्टाइल्स र एम्फिबियन्सहरु चाहिँ कहाँ पाइन्छ वेस्टर्न घाटमा पाइन्छ। To preserve our rich biodiversity, अब यस्तो रिच बायोडाइभर्सिटी भएको रिजनमा इन्डिया भयो है, हामी पनि त्यस्तो रिजनमा बस्छौं लकिली। अब इन्डिया चाहिँ यत्रो नेसनमा 15 वटा मेगा डाइभर्स भन्ने मेगा मिन्स मेगाको अपोजिट हो मिनी, मेगा मिन्स ठुलो सम्पूर्ण प्लान्ट्स र एनिमल्सले भरिएको जो सारा संसारमा पाइने प्लान्ट्स एनिमल्स प्राय 90% प्लान्ट्स र एनिमल्सको धनी इन्डिया हाम्रो भारतवर्ष हो। यो रिजनहरुले अघि तिमीहरुलाई सबै देखाए त्यो रिजन्सहरुले अब यो रिजन्सहरुलाई प्रोटेक्सन दिनुको लागि यस्तो रिच बायोडाइभर्सिटी जोनलाई इन्डियाले कसरी इन्डियाले प्रोटेक्सन दिनुको लागि चाहिँ 9 वटा बायोस्फियर रिजर्भ्सहरु चाहिँ के गरेको छ सेटअप गरेको छ र ती हुन् द बिगेस्ट वान इज डेक्कन पेनिन्सुला इन द नीलगिरी कभरिङ तमिलनाडु आन्ध्र प्रदेश एन्ड कर्नाटका। यो नियर अबाउट यो डेक्कन पेनिन्सुला जति पनि वेस्टर्न घाटको साइडपट्टि पर्यो यो बायोस्फियर छ। अदर्स आर नन्दा देवी इन उत्तराखण्ड, नोक्रेक इन मेघालय, मानस एन्ड डिब्रु साइखोवा इन आसाम, सुन्दरबन्स एन्ड ग्यान्जेटिक प्लेन्स इन वेस्ट बेंगल। Similarly in Orissa it is the Great Nicobar and in Tamil Nadu Gulf of Mannar। यहाँ 9 वटा बायोस्फियर रिजर्भ्स बायोस्फियर भन्ने चाहिँ जहाँनिर चाहिँ कतिपय प्लान्ट्स र एनिमल्सहरुलाई के गरेर राखेको छ प्रोटेक्सन दिएर राखिएको छ। हाम्रो इन्डियाको यत्रो भारतवर्ष चाहिँ अब संसारमा एउटा मेगा डाइभर्स नेसन हो भनेर चिनिएर जानिसकेपछि भारतवर्षले पनि गभर्नमेन्ट अफ इन्डियाले पनि यसलाई प्रोटेक्सन दिएर राख्ने जमर्को यो नयाँ 9 वटा बायोस्फियर रिजन्सहरु बनाएर राखेको छ। र आज म तिमीहरुलाई यही बताए भारत चाहिँ किन एउटा मेगा डाइभर्स नेसन वाइ इन्डिया इज रिगार्डेड एज अ मेगा डाइभर्स नेसन इन द वर्ल्ड भनेर यी कुराहरु यी रिजन्सहरु दिज आर द रिजन्स बिहाइन्ड and that India is regarded as a mega diverse nation in the world। So तिमीहरुले पनि अब एउटा यसलाई यो मनन र चिन्तन गर्ने एउटा खुशीको कुरा भन्छु म चाहिँ अब मेरो तर्फबाट वी आर भेरी प्राउड है अथवा हामी एकदमै प्राउड फिल गरौँ हाम्रो भारतवर्ष यति रिच इन बायोडाइभर्सिटीमा यति धनी छ भनेर। अस्ति तिमीहरुलाई मैले कतिपय कुराहरु एक्सप्लेन गरे बायोडाइभर्सिटीको भ्यालुज के हो है बायोडाइभर्सिटी कसरी लस भएको छ र बायोडाइभर्सिटी इन्डियालाई चाहिँ किन यत्रो संसारमा कतिवटा देश छ 15 वटा देशलाई चाहिँ मेगा डाइभर्स नेसन भनेर चुनिएको छ। तीमध्ये भारतवर्ष पनि वान अफ देम हो भनेर किन भनिएको छ यी कारणहरु आज तिमीहरुले यो डिस्क्रिप्सनबाट थाहा लाग्यो र घरमा गएर तिमीहरुले आफ्नो किताब पल्टाएर पनि हेर्न सक्छौ। हाम्रो टेक्स्ट बुकमा पनि अलिअलि दिएको छ तर यी सब डेटा जुन मैले आज दिए तिमीहरुले पछि पनि यसलाई युट्युबमा हेर्न सक्नेछौ पछि पनि तिमीहरुले यो डेटा लिएर राख्न सक्नेछौ। र आज यति भन्दै म तिमीहरुबाट बिदा लिन चाहन्छु र नेक्स्ट क्लास म तिमीहरुसँग फेरि आउनेछु कसरी यो बायोडाइभर्सिटी लस्ट हुँदै गएको यसो रिच इन बायोडाइभर्सिटीलाई कसरी कन्जर्भ गर्नुपर्ने त्यो विषय लिएर म फेरि तिमीहरु समक्ष आउने छु। टिल देन अन्टिल देन गुड बाई।